र साथीहरू, जङ्गल क्रस गर्न बित्तिकै हामी चन्द्रपुर नगरपालिकामा प्रवेश गऱ्यौँ। चन्द्रपुर बजार एरिया रहेको छ र ठ्याक्कै चन्द्रपुरबाट तपाईँ दक्षिणतिर रौतहटको गौरतिर जान सक्नुहुन्छ र हाइवे महेन्द्र राजमार्ग ठ्याक्कै पूर्वतिर चाहिँ हामी जानेछौँ र सोही क्रममा चाहिँ हाम्रो यात्रा जारी नै रहेको छ। साथीहरू, यात्राको क्रममा हामी अगाडि बढिरहेका थियौँ र सोही क्रममा चाहिँ तपाईँ यो हेर्न सक्नुहुन्छ यो कहाँको बाटो रहेको छ भनेर। यसो तपाईँहरू कन्फ्युज हुनुभएको होला, तर यो चाहिँ हाइवेभन्दा ठ्याक्कै उत्तरतर्फको बाटो रहेको छ, जुन चाहिँ बागमती खोलाको ठ्याक्कै हल्का पछाडि उत्तरतिर रहेको छ, जहाँ चाहिँ पिकनिक स्पोटको रूपमा पनि एकदमै चर्चित रहेको छ यो ठाउँ। र यो ठाउँको नाम के हो त यसो गेस गर्नुहोस् त। होइन साथीहरू, यो ठाउँ रहेको छ नुन्थर र आज हामी नुन्थर पनि घुमेर तपाईँहरूलाई देखाउनेछौँ। नुन्थर पनि जुन चाहिँ पिकनिकको लागि एकदमै राम्रो ठाउँ रहेको छ। र साथीहरू, यो रहेको छ बागमती पुल, जुन चाहिँ तपाईँको महेन्द्र राजमार्ग अन्तर्गत पर्दछ र यो बागमती खोलाले चाहिँ ठ्याक्कै रौतहट अनि सर्लाही जिल्लालाई छुच्याउने गर्दछ। र यहाँबाट चाहिँ हामी ठ्याक्कै दक्षिणतर्फ लाग्यौँ र दक्षिणतर्फ तपाईँ भरत ताल, जुन एकदमै चर्चित ताल रहेको छ, अहिले मानव निर्मित सबैभन्दा ठुलो ताल रहेको छ, त्यतातिर हामी हाम्रो यात्रा जारी छ। सो आउनुहोस्, तपाईँलाई भरत तालको पनि हल्का दृश्य देखाउनेछौँ र त्यहाँबाट फेरि पनि हामी अगाडि बढ्नेछौँ। साथीहरू, यो रहेको छ मानव निर्मित सबैभन्दा ठुलो ताल भरत ताल रहेको छ, जुन चाहिँ सर्लाही जिल्लामा अवस्थित रहेको छ। र साथीहरू, अब चाहिँ हामी फेरि पनि हाइवेतिर लाग्यौँ, महेन्द्र राजमार्ग अन्तर्गत पूर्वतिर हाम्रो यात्रा जारी नै रहेको छ। साथीहरू, यो रहेको छ महोत्तरी जिल्लाको कौशला चौक रहेको छ र ठ्याक्कै यहाँबाट चाहिँ हामी कौशला बजारको यात्रा गर्नेछौँ। र सोही क्रममा, यात्राकै क्रममा हामी अगाडि बढिरहेका छौँ र यो बाटो रहेको छ कौशलादेखि सम्सी जाने बाटो।
साथीहरु यहाँ अगाडि तपाई हेर्न सक्नुहुन्छ एउटा घर जस्तो रहेको छ दुई तिरबाट रहेको छ आउने जानु जुन भित्रबाट बाटो रहेको छ र ठ्याक्कै यो माथिबाट चाहिँ रेल चल्ने बाटो बन्दै छ जुन चाहिँ पूर्व पश्चिम रेल मार्ग निर्माणाधीन रहेको छ र सोहीको तल्लबाट यो बाटो भित्रबाट गएको छ।